कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? आराम। देश बजेट होलिडेमा छ, सरकार कर उठाउँछ, खर्च गर्न नसक्ने अवस्थामा छ, गठबन्धन न गठ छ न बन्धन छ, यहाँहरू चाहिँ यति बेला के गर्दै हुनुहुन्छ? अब हामी चाहिँ यो व्यवस्था, यी नेता, यी पार्टीले अब देश चल्दैन, हजुर, अब यसको विकल्प खोज्नुपर्छ भन्ने प्रसङ्गमा नेपालका लागि नेपाली पार्टी बनाएर देशभरि हामी सङ्गठन विस्तारको क्रममा भोलि हाम्रो एउटा टिम म पनि जान्छु, भोलि 9-10 बजेदेखि विराटनगरमा एउटा भेला राखेका छौँ। त्यो भेलामा हाम्रा पार्टी किन खोल्नु पर्यो, यो पार्टीका नीति र कार्यक्रम के हुन्, यसले के गर्छ भन्ने त्यहाँ जानकारी गराउँछौँ। र 1 बजेदेखि इटेरीमा शनिबार हामी जुलुससहित त्यहाँ चाहिँ खुला चाहिँ सभा, आम सभा जस्तो गर्छौँ। त्यसपछि हामी शनिबार दमकमा जो भूपू प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्र, उहाँको बसोबास पनि त्यहाँ छ, 8 बजेदेखि विभिन्न दमकका चोक चोकमा कुण सभा गर्छौँ। र 11 बजेदेखि हामी जुलुससहित एउटा आमसभा पनि गर्ने हाम्रो कार्यक्रम छ। त्यो बमोजिम हाम्रा साथीभाइहरू, यो पार्टीका समर्थकहरू, शुभचिन्तकहरू, हामी चाहिँ यो कार्यकर्ता भन्न त्यति रुचाउँदैनौँ, यो पार्टीका साथीभाइहरू चाहिँ त्यहाँ लागिराख्नुभएको छ र त्यो बमोजिम हामी गर्छौँ। आज चाहिँ तपाईँको मकवानपुर र बिरगञ्ज जानुहुन्छ, देशभरि त्यही किसिमले सायद भनेको यहाँहरू अब 2 गते बिरगञ्ज सडकबाट चाहिँ जनता जागरुक गराउँदै हुनुहुन्छ। सडकबाट जनता जागरुक भन्दा पनि हामी सङ्गठन विस्तारको क्रममा छौँ। सडकमै हुने हो नि त कार्यक्रम? सडकमै हुने हो। अब म यो प्रसङ्ग कहाँ जोड्छु भने, अघि यहाँले अब यो नेपालको राजनीतिक दलहरूले अहिले काम गरेनन् भन्नुभयो, अहिले ठ्याक्कै यो परिस्थिति पनि त्यस्तै पऱ्यो क्या, गठबन्धन पनि यता न उता भएको छ, प्रतिपक्षीले आफ्नो हिसाबले काम गरिरहेको देखिन्छ। केही दिन अगाडि अहिले अब यहाँ कटु आलोचक पनि हुनुहुन्छ पुष्पकमल दाहालले के भन्नुभयो भने, यो संविधानमा चाहिँ अलिकति परिवर्तन गर्नुपर्ने जस्तो देखियो, हामी अब सडकमै जानुपर्ने अवस्था देखियो, खास गरी शासकीय स्वरूप र निर्वाचनको विषयमा चाहिँ उहाँको त्यसमा फरक मत देखिन्थ्यो, र यहाँहरूले पनि जागरुक गराउनु, र केही दिन अगाडि यहाँहरूले फेरि पृथ्वीनारायण शाहको तस्विर विप्लवलाई दिनु भनेको, कम्युनिस्टहरूलाई चाहिँ त्यो दिशामा लिएर आउनु, यो दुइटैको यो सङ्केत के हो? यहाँहरूले सडकमा पनि आउनु, उहाँहरूले त्यो पनि भन्नु, यो चाहिँ के हो भने, एउटा संविधान बनाउँदा 200 वर्षको कल्पना गरेर संविधान बनाउनुपर्छ। अमेरिकाको संविधान 150-200 वर्ष भयो, त्यही संविधान चलेको छ। भारतमा 60 वर्ष करिब संविधान भयो, त्यही संविधान चलेको छ। अब यो हाम्रो देशमा हामीहरूले 5 वटा संविधान फेऱ्यौँ, अमेरिकाको संविधान कति 150-200 वर्ष एउटै संविधान चलेको छ। भारतमा तर समयानुकूल संशोधन भएको छ, हजुर, र संविधान बनाउँदा 200 वर्षको पछिको समस्या हेरेर त्यसले के समस्या आउँछ, त्यसलाई कहाँ समाधान गर्ने कल्पना गरेर बनाइन्छ। 47 सालको संविधान चान्चुन यिनै थिए, माओवादीका निर्मल लामा थिए त्यो संविधान बनाउने, संसारको उत्कृष्ट संविधान बनायौँ भने, तर जसले संविधान बनायो त्यसैले नै त्यो संविधान खारिज गरायो। अब यो संविधान जारी भएको 72 साल आज करिब 6 वर्ष हो, 6 वर्षको कल्पना गरेर यी राजनीतिज्ञ र राजनीति पार्टीले संविधान बनाउन सक्दैनन् भने, यो देशलाई सम्पन्न बनाउँछु, सब नेपाली जनतालाई धनी बनाउँछु, सबलाई रोजगार दिन्छु, सबलाई चाहिँ तपाईँको स्विजरल्यान्ड बनाइदिन्छु भन्ने कुरा त झुटा कुरा रहेछ नि त। यिनीहरूको हातबाट यो देश चल्ने रहेछ? 6 वर्ष अगाडि संविधान बनाएको कुरो 6 वर्ष पछाडि आएर के भन्छन् भने, गलत चिज बनाएछौँ। त्यसो भए त यिनीहरूलाई यो देश जिम्मा लाउन सकिएन नि त, हामीले त्यही भनेर हिँड्छौँ नि। हिजो जस्तो भन्नुहोस् न, बाबुराम भट्टराई माओवादी भनेर 17,000 मान्छे मारे, आउने बित्तिकै अब माओवादीको औचित्य छैन है सिद्धियो भनेर कुनै एउटा चाहिँ नयाँ शक्ति खोले, अहिले पुरानो शक्ति मधेसवादीमा पुगे। अहिले उनी के भन्दैछन् भने, यो प्रणाली गर्दा लो है अमेरिकन प्रणालीमा जाउँ,
के नेपाललाई सधैं प्रयोगशालै बनाउने जनतालाई लुटेर ढाँटेरै खाइराख्ने यो संविधान संविधान सभाले बनाएको संविधान आएपछि त स्वर्ग हुन्छ भने हैन राजाले विकास गर्न दिएनन् भने हैन हुँदो रहेछ त त्यसैले हामी के भन्छौं भने यो संविधान यो व्यवस्था यो चाहिँ तपाईको चाहिँ प्रणालीको जग भनेको 12 भन्दे दिल्ली सम्झौता विदेशमा राखेको बिउले विदेशी साँडे लाएर जन्मेको बाछोले नेपाली कुरो गर्छ गर्दैन नि त्यही कारणले असफल भयो अब एउटा एक्सिडेन्ट गराउने गाडीको ड्राइभरलाई त्यही ड्राइभरलाई फेरि राखेर गाडी चलाउनु भने फेरि लडाई दिन्छ भिडमा इता संविधान पनि बनाउन नजान्ने जनतालाई झुट कुरो गर्ने इदरको केही बुद्धि नभएको सिंगापुर बनाइदिन्छु भन्ने तर्के बनाइदिने भने सिंगापुर बनाइदिने नयाँ नेपाल त पहिले खूब बन्थे अहिले सब पुरानो बिहार बनाए पुरानो बिहार भनेको दादा गुण्डाले चलाउने देश यहाँ पनि दादा गुण्डा अपराधी र म के भन्दैछु भने बारम्बार मैले भने कोदो रोपेर धान फल्दैन अपराधी ब्याकग्राउन्डका मान्छेले अपराध गर्न जान्दछ मान्छे मार्न जान्दछ तर संविधान बनाउन जान्दैन देश विकास गर्न जान्दैन त्यसले भ्रष्टाचार गर्न जान्दछ किन भ्रष्टाचार पनि अपराध हो नि त्यसैले हाम्रो भनाइ के हो भने यो प्रणाली असफल भयो 12 बुँदे असफल भयो संविधान असफल भयो नेता असफल भयो र सम्पूर्ण असफल भएको कारणले हामी अहिले जन यो अवस्था आउनुमा चाहिँ यो समग्र राज्य प्रणाली नै असफलताको चाहिँ घटक भयो यो राज्य प्रणालीको भन्दा पनि यसको बिउको त यसको समस्या हो 12 बुँदे जडो त 12 बुँदे हो नि अहिले पनि भन्छन् 12 बुँदे सम्झौता हामी कार्यान्वयन गर्छौँ 12 बुँदे सम्झौताको उद्देश्य के हो भन्दाखेरि सिक्किम बनाउने सिक्किम त्यस्तै फर्मुलाले बनायो लेन्डो दोर्जेले यहाँ पनि त्यही फर्मुला हो भारतमा बसेर भारतका बन्दुक लिएर भारतका तपाईँको चाहिँ सेना ल्याएर तपाईँको लडाका ल्याएर अनि नेपाली जनता मारेर नेपालीको हित हुन्छ हुँदैन हिजो तपाईँको चाहिँ उसले मदन भण्डारीलाई यही माधव कुमार नेपालले भारतको बन्दुक र भारतीय सेना ल्याएर राजा हटाउँ भने 42 सालमा जो राधाकृष्ण मैनालीले सार्वजनिक गरे यो भनाइ पछि राजा वीरेन्द्र पनि मरे त्यो भारतीय सेना र भारतीय बन्दुक ल्याउनु हुँदैन भन्ने के अरे मदन भण्डारी पनि मरे यी कसका एजेन्ट हुन् अहिलेको सरकार के भारतको कम्फर्टेबल सरकार त्यसैले हामीहरूले के भन्यो भने यो प्रणाली अब फेरि हामी विरोध मात्रै गर्दैनौँ हामी समस्याको समाधान पनि गर्छौँ समस्याको समाधान हामीहरूले के भन्यो भने यो देशको भू राजनीतिक अवस्था अनुसार गणतन्त्र संसारमा चलेको छ तर हाम्रो भू राजनीतिक अवस्था अनुसार चीन र भारत अलग अलग सिद्धान्तका देश छन् पार्टी नेपालमुखी छैनन् भारतमुखी सरकार आयो चिनले खुट्टा तान्छ चिनमुखी सरकार आयो भारतले खुट्टा तान्छ जसको परिणाम दुई तिहाईको सरकार 5 वर्ष चलेन हामीहरूले के भन्यौँ भने संसदको निर्णय मान्ने संसदले नियुक्ति गर्ने राजा राखौँ रेफ्रीको रूपमा शासकीय प्रणालीमा अब प्रणालीमा चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाऊ त्यो त यो कम्युनिस्टहरूले राखेका खोइ त त्यो छोडी जग्गा होइन छोडी जग्गा यिनीहरूले हिजो हाम्रो फरकमा थियो होइन फरकमा त्यही भए सधैँ प्रयोग गरिराख्ने त नेपाललाई त्यो कुरो त छोडिसकेका हुन् उनीहरूले यही कारणले उत्कृष्ट संविधान संविधान नै नबन्ने अवस्था भयो त्यही भएर यो चाहिँ फरक होइन त्यसको प्रयोग होइन प्रयोग हो त नेपाल सधैँ प्रयोगै गरिराख्ने अहिले फेरि उहाँले प्रत्यक्ष निर्वाचित भनाएर भोलि अर्कै अब यो देश चलेन बिहार बनाइदिउँ भन्ला मान्ने हामी अनि हामीहरूले के भन्यो भने प्रयोग भयो होइन अब हिजो यद्यपि अब यो भनाइ यहाँ सान्दर्भिकता कति हुन्छ गिरिजा प्रसाद कोइरालाले के भन्नुहुन्थ्यो भने माले मण्डले मसाले एकै हुन् एकै रहेछन् त अब देख्नु भएन कमल थापा माओवादी त्यसपछि माधव नेपाल केपी शर्मा ओली माले मण्डले मसाले एउटै भएनन् अब आज यो चाहिँ मसाले मालेतिर चाहिँ तपाईँहरू पनि लाग्नु भएको छैन अब एउटा छ त्यहाँ पनि कस्तो छ भने कम्युनिस्ट यहाँ नेपालमा दुई खालका रहेछन् एउटा भारतले उत्पादन गरेका देशद्रोही कम्युनिस्ट जसले नेपाललाई सिक्किम बनाउन खोज्छ जसले नेपाललाई अफगानिस्तान बनाउन खोज्छ जस्तो उदाहरण भारतमा माओवादीले 12 बुँदे दिल्ली सम्झौता गर्नुभन्दा अगाडि सिपी गजुरेल र मोहन वैद्य लगायतका 10-8 जना मान्छेलाई भारतको प्रहरीले थुनो उनीहरूको भनाइ के रहेछ भने
यिनीहरूलाई त्यहाँ नथुनेको भए बाह्र मध्ये दिल्ली सम्झौता गर्न मोहन वैद्य र सिपी गजुरेल लगायतका नेताले मान्दैन रे। राष्ट्रभक्त देशभक्तलाई चाहिँ थुनामा राख्ने भारतीय पुलिसलाई भनेर, अनि भारतको बाह्र मध्ये दिल्ली सम्झौता गरेपछि हामीहरूले के भन्यौँ भने अहिले सत्तामा नगएका कम्युनिस्ट चाहिँ देशभक्त छन् है। त्यसो भने मोहन वैद्य, सिपी गजुरेल यी लगायत जो जो छन् यिनीहरू देशभक्त भए, अब उनीहरूको अहिलेसम्मको घटनाक्रम हेर्दा विप्लव पनि देशभक्त अहिले अहिलेसम्म उहाँले केही मान्छे मार्नु हो त्यसमा हाम्रो समर्थन छैन। तर मेरो भनाइ के हो भने देशको पक्षमा काम गर्छु, हामीहरूले हिजो गल्ती गऱ्यौँ गऱ्यौँ, अब सचिन आउँछु भन्दा हामी नसच्याउँ नि त मौका हामी नदिने। अब हामी चाहिँ हामी आए अब त्यो निष्कर्षमा पुगिसकेका छैन। आज हाम्रो मिटिङ छ, हामी चाहिँ के भन्छौँ भने कम्बोडियामा त्यहाँका कम्युनिस्ट पार्टीले नरोत्तम सिंहानुक राजालाई राखेर देश जोगाए, चिनमा माओ सेतुङले चाङकाइसेक त्यतिखेरको राजासँग मिलेर चिन र जापानको युद्धमा चिनलाई जिताए, माओवादीका 50,000 लाल सेना चाङकाइसेकले प्रयोग गरे, एक भए त्यतिखेर। हामी उहाँहरूलाई के भन्छौँ भने यो देश सङ्कटमा छ, राजा राख्दाखेरि यो देश जोगिन्छ भने राजा पनि राखौँ कम्प्युटरमा। अब छलफलमा छौँ हामी, हामी छलफलमा छौँ, निष्कर्ष निस्किसकेका छैन। फेरि भोलि राजाले होइन त्यो एकछिनलाई मेरो अब नजिक नजिक पुग्यौँ कि जस्तो छ त्यही पनि आजसम्म। र पृथ्वीनारायण शाहको फोटो हामीले किन दिउँ, उहाँले किन लिनुभयो भन्दा एकछिनलाई मानौँ यो देशमा पृथ्वीनारायण शाह नभएका भए तपाईँ हामी नेपाली हुन्थ्यौँ हुँदैन थियौँ, तपाईँ कुनै युपीको हुनुहुन्थ्यो होला, कोही बिहारको हुनुहुन्थ्यो होला, कोही पश्चिम बङ्गालका हुनुहुन्थ्यो होला नि। जुन देशमा जसका कारणले हामी नेपाली भन्न पायौँ त्यो मान्छेलाई सम्मान नगर्नु भनेको त देशद्रोही काम हो नि। होइन मेरो होइन मेरो भनाइ के भने यो देशमा गान्धीको पूजा गर्न हुने, यो देशमा माओ लेलिन र स्टालिनको पूजा गर्न हुने, यो देशमा पृथ्वीनारायण शाह नभएका भए पुष्पकमल दाहालले कुन देशका 17,000 मान्छे मार्थ्यौ, कुन देशको चाहिँ तपाईँको क्यान्टनमेन्टको 34,000 गर्थ्यौ, कुन देशको एनसेलको 72,000 गर्थ्यौ। पृथ्वीनारायण शाहका कारणले भ्रष्टाचार गर्न मान्छे मार्ने फुलबारी त बनाइदिएर छ नि। होइन त्यो चाहिँ अब यस्तो भयो, पुष्पकमल दाहाल नजन्माइदिएको भएदेखि चाहिँ के हुन्थ्यो भने जस्तो कुरा भयो क्या सब त्यो चाहिँ। होइन त्यो चाहिँ मेरो कस्तो भने मेरो भनाइ के भन्दा त्यही हो भने जसले यो देश सृष्टि गरौँ त्यो मान्छेलाई अपमान गर्ने र 63 सालको आन्दोलनमा पृथ्वीनारायण शाहको शालिग तोड्ने, त्यसपछि आएका सरकारले राष्ट्रिय एकता दिवस नमनाउने, पृथ्वीनारायण शाहको चाहिँ तपाईँको चाहिँ उसका दिन छुट्टी नदिने, एकता दिवस छुट्टी नदिनेको अर्थ के हो भने टुटाउँ भनेको न हो। ल सिङ्गा संविधान दिवसको पूर्व सन्ध्यामा छौँ, अहिलेको संविधानकै विषयमा यो चर्चा भयो, यो संविधान दिवसको यो भोलिको पर्सि संविधान दिवस मनाउँदैछौँ, यो प्रसङ्गलाई यहाँले कसरी हेर्नुहुन्छ? यो चाहिँ के हो भने यो नेपालका लागि यो संविधान दुर्भाग्य हो, च्यात्नुपर्छ। दुईवटा रोज्नुहोस् तपाईँ, कि देश रोज्नुहोस् कि संविधान रोज्नुहोस्। संविधान भनेको साधन हो, साध्य होइन। साध्य नेपाल हो, नेपाली जनता हुन्, नेपाली जनताको सम्पन्नता हो, भ्रष्टाचार नियन्त्रण हो। यो साधनले यो काम गरौँ, कति विकास गरौँ। सिङ्गापुर बनायो बनाएन, हिजो 46 सालमा प्रति नेपाली 7,000 वैदेशी ऋण थियो, अहिले त्यो ऋण 56,000 भयो। केपी शर्मा ओलीको संविधानकै पार्ट पनि छ, जस्तो यो संविधानलाई मान्नु हुँदैन भन्ने लाइनमा तपाईँ हुनुहुन्छ, यो वैद्यहरू त हिजो यो संविधानसँगै चाहिँ सहमतै भएर उनीहरू चुनावमा पनि त्यसरी चाहिँ विरोधहरू गरे, यो समग्र के अहिले एमसिसीको विषयमा पनि तपाईँहरू एकमत भनेपछि यो एजेन्डागत रूपमा चाहिँ तपाईँहरू कुनै न कुनै रूपमा सँगै एकै ठाउँमा जोडिएको देखियो। होइन एजेन्डा हामी त्यसमा भन्दा पनि हाम्रो मुख्य एजेन्डा के हो भने देश, तपाईँ कम्प्युटर चलाउँदाखेरि टुल भन्छ नि, त्यहाँ एउटा ठाउँ थिचेपछि टुल आउँछ। हामीहरूले के भन्यौँ भने पहिले देश जोगाउँ न, देश रह्यो भने मात्रै विप्लवका कम्युनिस्ट पार्टी रहलान्, विप्लव महासचिव रहलान्, वैद्यजीको गुरु होला, सिक्किममा संविधान सभाले देश विलय गर्यो नि,
कसैले देश स्वतन्त्र भनेर एक प्रश्न उठाए हामी के भन्छौँ भने यो संविधानले विलय गर्दैछ तपाईँले प्रश्न गर्नु होला कसरी बारम्बार नागरिकता बाँडेर जन्मको आधारमा नागरिकता दिएर यो देशलाई सिक्किमीकरण गरिँदैछ किन जन्मको आधारमा भन्दाखेरि 1950 को सन्धिको सुविधा लिएर यहाँ भारतीय बस्छन् तिब्बतीयन शरणार्थी छन् बङ्गलादेशी शरणार्थी छन् भुटानी शरणार्थी छन् अहिले रोहिङ्गा पनि थपिए अनि तिनीहरूले पनि बच्चा जन्माउँछन् जन्मको आधारबाट नागरिकता दिँदा 138 करोडको भारत 40 करोडको चान्चुन चिनका मान्छे 1% आयो भने हाम्रो जनसङ्ख्या दोब्बर हुन्छ हरेक सरकारले नागरिकता बाँडेको छ हरेक निर्णय बदल गर्ने मान्छे भयो अहिले केपी शर्मा ओलीले पनि जन्मका आधारबाट नागरिकता दिनुपर्छ भनेर अध्यादेश ल्याए जो अध्यादेश रोक्यौँ हामीले यो देशको हित कसले गरे त हेरौँ न त जनताले भनौँ न त हिजो गिरिजाले महाकाली बेच्दाखेरि थिए नि 3 करोड नेपाली यत्र ठुल्ठुला कम्युनिस्ट पार्टी थिए नि कसैले एउटा प्रश्न उठायो राप्रपा पनि थिए माले पनि थिए एमाले पनि थिए काङ्ग्रेस पनि थिए प्रश्न उठायो उठाएन नि बारम्बार नागरिकता व्यक्ति कसैले प्रश्न उठायो उठाएन नि त्यसको अर्थ हामी के भन्छौँ भने यी हेर्दा चाहिँ नेपाली टोपी लगाएका छन् यिनीहरूको जन्म चाहिँ के हो त भन्दाखेरि यो देशलाई सिक्किम बनाउनका लागि जन्म भएको हो र सिक्किम बनाउन सकिएन भने नेपाललाई अफगानिस्तान बनाउने जो के हो भने घटनाक्रम देखिन्छ अफगानिस्तानमा देखिहाल्नुभयो राजा हुँदा अकालमा एउटा मान्छे मर्नु परेका थिएन राजा हटेपछि 2.5 लाख मान्छे मरे यो समग्र दोष संविधानको भन्ने हो सिस्टम म चाहिँ के भन्छु भने तपाईँ जसले बनाए पनि इट्टा बाङ्गै निस्किन्छ भने तपाईँले के बुझ्नु पर्यो भने इट्टा बनाउने साँचोमा समस्या छ तपाईँको अगाडि यो क्यामेरा छ यसले बोलेको पनि रेकर्ड गर्दैन यसले फोटो पनि रेकर्ड गर्दैन भने यसलाई किन राख्ने यो संविधानले के गर्यो मलाई देखाइदिनु लुट्ने बाहेक भट्टिजा एकछिनलाई यही संविधान अन्तर्गत होइन ललिता निवासको बाबुराम र माधव नेपालले जग्गा खाएको कर्मचारीलाई चाहिँ मुद्दा लाग्ने टिप्पणी उठाएर पठाउनेलाई निर्णयकर्तालाई मुद्दा नलाउने संविधान काम लाग्यो दोस्रो छ समस्या छ भन्ने यहाँको तर्क अर्को भनौँ न उतै तपाईँको वाइट बडीमा संसदमा जनताले भोट हालेका 15 जना मान्छेले 4 अरब 35 करोड भ्रष्टाचार भयो भने छानबिन खोइ भूपू प्रधानमन्त्री बाबुराम भट्टराई अहिले पनि संसदमा छन् के भने पुष्पकमल दाहालले केन्टनमेन्टमा 34 अरब भ्रष्टाचार गरे एनसेलमा 72 अरब भ्रष्टाचार गरे बुढी गण्डकीमा 3 नेताले 3-3 अरब भ्रष्टाचार गरे यो संविधानले काम गरो खोइ छानबिन भएको सुन्नु न जस्तो यहाँको तर्कमा सहमत भए अब के भयो भने यो संविधान त 7 दशक लाएर बनाएको हो नि अब सुन्नु 7 दशक भनेको चाहिँ कस्तो भने दुईजना केटाकेटी बिचमा असाध्यै प्रेम थियो लामो समयसम्म प्रेम गरे सङ्घर्ष गरे त्यस पछाडि गएर एउटा चाहिँ नि बच्चा उत्पादन भयो बच्चा रूपी संविधान आयो बच्चा चाहिँ अपुङ्ग अपाङ्ग बच्चा होइन त्यसो भए 47 सालको किन सुधार नगरे या त 47 सालको किन मारे होइन यो विदेशीले ल्याएको संविधान जनताले ल्याएको हो भने हिन्दू राष्ट्र हुनुपर्छ भनेर तुप्पोको खोल्नुहोस् त जनताको ट्याक्सको पैसा लाएर गाउँ गाउँ गएर सोधे 90% मान्छेले के भने नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ भने कसले ल्याएको संविधान रहेछ यिनीहरू ल्यायो भन्छन् बनायो भन्दैनन् नि बोल्न दिए संविधान पास गर्ने बेलामा कसैलाई त्यसैले यो के हो भने यो यी त जम्मै एजेन्ट आएका थिए भारतका विदेशीका युरोपियन झुक्याए जनतालाई झुक्याए बन्दुक देखाए मान्छे मार्छु भने ज्यान त बचाउनु पऱ्यो हाटेल भोट भयो त राम्रो ल सिक्किममा संविधान सभाले विलय गरो राम्रो गरो के भन्नु सम्पन्न भए सिक्किममा जनता देश विकास भयो यो पनि अर्को सिक्किम हो यो संविधान अब नेपाली जनतालाई म के भन्छु भने यो संविधान रोज्ने कि देश रोज्ने मैले सर्वोच्च आदमा नागरिकता बहस गर्दा भने के भने यो संविधानले देश जान्छ भने संविधान मान्नु हुँदैन देश त साध्य हो नि साधन होइन नि साधन फेरिदिउँ तपाईँको यो क्यामेरा यो क्यामेराले काम गरेन भने क्यामेरा फेरिदिउँ
माने संविधान दिवसको ठ्याक्कै अगाडि छौ संविधान दिवसको दिन तपाईहरु संविधान जलाउनु हुन्छ च्यात्नु हुन्छ त्यही दिन केही विरोधका कार्यक्रम गर्छौ पक्का कुरा हो अब त्यो त्यतिखेरै थाहा हुन्छ अब वैद्य विप्लवहरु त यो संविधान हुँदैन भनेर उनीहरु खुले हामी पहिले देखि मन जन्त बनेका दिन देखि एउटा ठाउँमा हुन्छ भने ल अब हामी संविधान आजबाट च्यात्यौ यो घोषणा गर्यौ भनेर संविधान दिवस दिन पहिले हामी मिटिङ त भोलि मिटिङ त बसौँ न भोलि आज मिटिङ छ हाम्रो मिटिङले एउटा हामी तय गर्छौ म त मेरो पूर्व घोषित कार्यक्रम छ म पूर्वतिर लाग्छु अरु साथीभाइहरुले यहाँ गर्नु होला र अर्को मैले गर्छौँ तर अब अहिले सार्वजनिक धेरै कुरो अहिले किन भन्ने गरेपछि भन्नु होला तपाईँहरू बरु समाचार सङ्कलनका लागि आउनु होला र मैले के भन्छु भने आउँदो खाका पनि बनायौँ हामीले खाका के भन्यौँ अब जे होस् विरोधका कार्यक्रम हामी सशक्त गर्छौँ तर विरोध शान्तिपूर्ण हुन्छ अशान्तिवाला हुँदैन हामी मान्छे मार्दैनौँ हामी बस पड्काउँदैनौँ हामी प्लेन हाइज्याक गर्दैनौँ सुतेका ठाउँमा मान्छेको टाउको काट्दैनौँ त्यो चाहिँ पक्का कुरो हो यो संविधान अब हामीले मानेनौँ यो संविधान अन्तर्गत तपाईँ अब जस्तो जुन पेसा व्यवसायमा हुनुहुन्छ नि ती सबै होइन होइन यो यसको होइन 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 त्यो चाहिँ गलत बनायो संविधान मान्ने नमान्ने मैले एकजनाले नमानेर मैले बहस नगरेर संविधान जाँदैन हिजो पञ्चायतमा काङ्ग्रेस र कम्युनिस्ट माओवादीदेखि जाउँ है त्यही पञ्चायत संविधान राखेर बहस गर्थे भोलि हामीहरूलाई छुनु भने त्यही संविधान राखेर हामी छुट्नुपर्छ मुद्दा त्यही गर्नुपर्छ तर हामी जनतालाई के भन्छौँ भने यो संविधान ठिक छैन अब कस्तो ल्याउने त 3 करोड जनसङ्ख्यालाई 886 संसद किन चाहियो 8 वटा राष्ट्रपति किन चाहियो 8 वटा प्रधानमन्त्री किन चाहियो 8 वटा प्रधानमन्त्री किन चाहियो 8 वटा सभामुख किन चाहियो 144 मन्त्री किन चाहियो हामीहरूले के भन्यौँ 23 करोड जनसङ्ख्या भएको युपीमा 530 संसद छन् केन्द्र र प्रदेश गरेर 45 जना मन्त्री छन् हिसाब गर्दा 1 करोडलाई 2 जना मन्त्री अनि के भने जे 3 जना जति 3-4 जना संसद चाहिँ रहेछ हामीहरूले त के भन्यौँ भने 100 देखि 120 को संसद बनाऊ 144 को ठाउँमा 11 जना मन्त्री बनाऊ त्यो निस्केको पैसाले शिक्षा र स्वास्थ्य निशुल्क गरौँ एकछिनलाई भनौँ न हाम्रो भनाइ भने 100 देखि 120 राख्यौँ भने 886 कति भयो 666 होइन 666 होइन होइन जस्तो विप्लवहरूले मानेनन् वैद्यहरूले मानेनन् अस्ति केही अगाडि केपी शर्मा ओली निकटका नेताहरूले पनि यो संहिताको विषयमा यो समग्र विषयमा धर्मनिरपेक्षको पनि छ हाम्रो आपत्ति हो त्यसमा चाहिँ पुनर्विचार गर्नुपर्छ भन्ने खालको कुराहरू तर दुई तिहाई थियो नि त किन होइन होइन यो जनतालाई झुक्याउने खेल हो फेरि केपी शर्मा ओलीका पार्टीका मान्छेले संहिता मिलेन यो गणतन्त्र के अरे धर्मनिरपेक्ष गलत भयो भन्नु चाहिँ जनतालाई झुक्याउने खेल हो हिजो दुई दिन आइथ्यो त्यो संशोधन किन नगरे झुक्याउने आयाराम गयाराम जनता चाहिँ संहिताको विरुद्धमा गए धर्मनिरपेक्षता विरुद्धमा गए अब राजतन्त्र पनि चाहिन्छ भनेर जनतालाई झुक्याउनलाई लगाएर नारायण हेटी अगाडि सभा गरेर जनतालाई धोका दिने त्यही हामी के भन्छौँ भने यो संविधानका 3 पिलर एउटा गणतन्त्र यो पनि भाँचिनुपर्छ एउटा संहिता यो हाम्रो आवश्यकता होइन एउटा धर्मनिरपेक्ष यो हाम्रो आवश्यकता होइन यो 3 पिलरै भत्केपछि मान्छेको सास गएपछि मान्छे मर्छ रहन्छ जीवित हुन्छ पिलरको पार्टमा त अहिले अब हेर्नु न बजेट होलिडे भयो अब कस्तो संविधान बुझेँ मैले होइन संविधान सभाले संविधान बनाएपछि स्वर्ग हुन्छ स्विजरल्यान्ड हुन्छ भयो नि स्विजरल्यान्ड देख्नुभयो नि प्रचण्ड त अहिले म त एक्लै पर्ने भए अब एक्लै त जेलमा एक्लै हुन्छ अझ गोलवारमा लगाएर हुन्छ एक्लै पर्ने भने म जेल पर्ने भएँ भने यिनलाई अमेरिकनले पनि लगाएर हुन्छ एमसिसी पास नगरे मानव अधिकार हननदेखि 10 वटा छन् यिनी अस्ट्रेलिया चाहिँ गएर हेर एकचोटि बेलायत गएर हेर त अनि चाहिँ तपाईँ प्रचण्ड भनौँला म र मैले बारम्बार भने रत्न पार्कबाट सेक्युरिटी नलिकन बानेश्वरको संसद भवनसम्म आऊ त पैदल यात्रा गरेर अनि म तिमीले लोकतन्त्र ल्याएको छौ गणतन्त्र ल्याएको छौ धर्मनिरपेक्ष ल्याएको छौ यो देशको हित गरेको छौ भन्नु 80 जना सुरक्षा तपाईँको कर्मी राखेर
17,000 का हत्यारा जनता का कुरा गरेर हिन्ने यो भन्दा ठुलो जोक केही हुन सक्छ? देशको काम गरेका भान प्रजातन्त्रवादी एकदम देशलाई सिङ्गापुर बनाइदिएको यता बाटैभरि फुल लगाइदिन्छन्, जनताले माला लगाइदिन्छन्, हिम्मत गर त। रत्न पार्कबाट सिंहदरबारको बाटो हुँदै बाटो हुँदै होइन, त्यो पनि वरिपरि यसै लार लाएर तपाईँको सुरक्षा निकायका बन्दुक अगाडि तेर्साएर होइन, त्योभन्दा घेरेका थिए सेना र प्रहरीले, पैदल सुरक्षा निकाय नराखिकन आएर हिम्मत गर त। अनि म अनि बहादुर प्रचण्ड भन्नुभयो, म 17,000 हत्या गर्ने, आफ्ना छोरा र ज्वाइँ छोरी ज्वाइँ र मै परिवारलाई जाहिर खुवाउने, अनि पार्टी बनाउने भन्ने ठाउँमा के भने लुटेरा दल बनाउने। अहिलेका दल के लुटेरा? काङ्ग्रेस लुटेरा दल, कम्युनिस्ट लुटेरा दल, माओवादी लुटेरा दल, हुँदै हुँदै राप्रपा पनि लुटेरा दलमा परिणत भयो। त्यसैले हामी के भन्छौँ भने अब हामी पार्टी बनाउँछौँ, प्रचण्ड सहित कि प्रचण्ड रहित? रहित, प्रचण्ड त जेलमा हुन्छन्, छैन छैन, हामी यस्ता होइन होइन, यस्ता यस्ता मान्छेका पछाडि होइन, यस्ता मान्छेका पछाडि लाग्न थाल्यौँ भने, झिँगाका पछाडि लाग्यो भने रसानमा पुगिन्छ, मौरीको सङ्गत गर्यो भने फुलमा पुगिन्छ, प्रचण्डको ल घुम त, अहिले के भयो त, घुमो त, बजेट आएन, बजेट आएको अहिले होइन, यो उसैले ल्याएका हुन् त यो व्यवस्था, तर सधैँ उनको राजनीति घुम्ने हुँदैन। अब नेपाली जनता जाग्छन्, हामी जगाउँछौँ, यो लुटेरा दल भएर अर्को पनि एजेन्डा भन्यौँ, सबभन्दा ठुलो समस्या भ्रष्टाचार। पञ्चायतकालदेखि अहिलेसम्म राजनीति गरेर उच्च हुँदाको मान्छेको सम्पत्ति छानबिन गरौँ, 12 वर्षको बजेट निस्किन्छ, त्यो पैसा 23% गरिबीका रेखा मुनि भएका नेपाली जनताको शिक्षा स्वास्थ्य र रोजगारमा खर्च गरौँ, गरिबी उन्मूलन हुन्छ, हामी त्यो बाटो आउँछौँ। पुष्पकमल दाहालका पेटबाट मात्रै 1 वर्षको बजेट निकाल्छौँ, त्यो हामीलाई थाहा छ कहाँबाट छ। टोप बहादुर रायमाझीले भने, विप्लवले भने, छानबिन हुनु नपर्ने, अख्तियार भन्ने यो भाते अड्डा के भएर हेरेर बसिया छ? के यो केपी शर्मा ओलीकोबाट 1 वर्षको बजेट आउँछ? हेर्नुहोस् त यस्ता नेता। अब यो ठुला राजनीतिक दललाई एउटा एजेन्डामा सहमत नगराइकन चाहिँ कसरी परिवर्तन जनताले हिजो कसरी परिवर्तन गरे त हेर्ने गर्छन् जनताले। काठमाडौँमा 60-80 लाख मान्छे आउनुहोस् त, उसमा चाहिँ तपाईँको चाहिँ जसरी भागे नि अफगानिस्तानमा त्यसरी नै हात हल्ला मात्रै भागिहाल्छन्, डलर बोकेर भाग्छन् यहाँका नेताहरू। 20-30 हजार ऊ चाहिँ तपाईँ गुठी विधेयकमा आउँदा गुठी विधेयक फिर्ता भयो नि, यी भागिहाल्छन् नि, यी विदेशका एजेन्ट हुन्, यी जताबाट आए त्यता जान्छन्, अफगानिस्तानको राष्ट्रपति भागे जस्तो। त्यसैले हामी जनतालाई, तर हाम्रा जति काम गर्छौँ हामी हरेक काम शान्तिपूर्ण हुन्छ है। अब मलाई एउटा तर्कमा नि, जस्तो तपाईँले अब भन्नुभयो होइन नेताहरूले बिगारे, तर हामीलाई लागेको चाहिँ नेताहरूले बिगार्दाखेरि तपाईँहरूले यसरी गाली गर्नु मिल्छ, तर जब राजा आउँछ नि उनले बिगारेपछि उनी त संविधानभन्दा माथि हो, हामी होइन खुल्लम खुल्ला मान्छे मारे पनि हामी चुप्प बोल्न पाइँदैन। अब एकछिनलाई मान्नुहोस्, हिजो सिंहदरबार अगाडि बोल्न पाइन्थ्यो, जुलुस आउँथ्यो, राजाको प्रत्यक्ष शासनमा चाहिँ ज्ञानेन्द्रको प्रत्यक्ष शासनमा सचिव रहेछन्, कान्तिपुर पत्रिकामा उनले राजाले यसरी शासन गर्नु हुँदैन, सत्ता लिएको गलत हो भनेर मैले लेख छापेँ, कसैले मलाई एक शब्द सोधेनन्। अस्ति केपी शर्मा ओली सत्ता हुँदा केपी शर्मा त्यो देशद्रोहीको लेखिन्छ नि, बाबुरामको त एजेन्ट, कसका एजेन्ट छन्, ठुलो नि अरे भूपो प्रधान, त्यो संविधानमै रोकिएको छ, कुन कुन कारणले विचारको अभिव्यक्तिको स्वतन्त्रता नियन्त्रण गर्ने भनेर उहाँकै संविधान लेखिएको छ। हेर्नुहोस् नि, भूपो प्रधानमन्त्री बाबुराम भट्टराई एउटा अमेरिकन कम्पनीको उपाध्यक्षको कोठा कोठामा हिँड्ने कसका एजेन्ट रहेछन्? 19 गते जब राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासन सत्ता लिए, सेनाका मेजर गर, म न्युजमा काम गर्थे, बुट बजारेर यो समाचार हाल, यो समाचार नहाल भन्थे। हो, अब हामी त्यो पक्षमा छैनौँ, हामी के भन्छौँ भने यो उन्नत लोकतन्त्र, अब राजाले अधिकार प्रयोग गर्न पाउँदैनन्, हामी संसदको निर्णय मान्ने राजा, संसदले नियुक्ति गर्ने राजा, योभन्दा बढी लोकतन्त्रको कुरो गर्दैछौँ हामी। राजाको 19 गतेको कदमको समर्थक होइनौँ हामी, त्यसको सत्तामा जाने मान्छे होइनौँ,
त्यो पनि राजाले गलत गरेको तर त्यो परिस्थिति होइन ठीक छ त्यो गल्ती गरे भने हामीले होइन एकछिनलाई विरोध लाभमार बोलौँ बोल्नु कारवाही भयो बाबुराम भट्टराईले बोल्यो नि त अघि मैले भने क्यान्टनमेन्टमा त्यसपछि एनसेलमा बुढी गण्डकीमा कारवाही भयो बोलेको के अर्थ रहेछ त्यतिखेर एउटा कोही पत्रकारमा चुस्सा लेख्यो भने त्यो पत्रिकाको कटिङ राखेर स्पष्टीकरण सोध्थ्यो बोल्न पाउने के का लागि त्यो मान्छेले बोलेपछि भुन्छन् सुधार हुन्छ भनेर बोल्न दिएको न हो बौलाएर त बोल्न दिएको होइन हामीले कति बोल्यौँ भूप प्रधानमन्त्री बाबुरामले बोलेको हुँदैन टोपबहादुर रायमाझीले भन्यो क्यान्टनमेन्टमा खाए भनेर मन्त्री छ विप्लवले भने कारवाही खै अब यो सबैको त सार्वभौम सत्ता सम्पन्न त फेरि जनता हो हामी त्यही भन्यौँ न त जनतामा यो जम्मै कुरो हामी भन्न जान्छौँ मालिक जनता हुन् निर्णयकर्ता जनता हुन् सिक्किमै चाहिन्छ अफगानिस्तानको जस्तो 2.5 लाख मान्छे मर्नुपर्छ बुर्का लाएर हिँड्न पाउनुपर्छ भन्ने हो भने त हाम्रो के लाग्छ र तर देश विकास गर्नुपर्छ भ्रष्टाचार नियन्त्रण हुनुपर्छ सुशासन हुनुपर्छ यसरी चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् त बजेटको हालत टाउका टाउकामा हिँड्छ मान्यता संविधान संविधान सभाले बनाएको संसदमा संसद सदस्य मर्यादा पालकको टाउको टेकेर हिँड्छ र मर्यादा पालकलाई टोक्छ माइकले हानिदिन्छु भन्छन् हानिदिन्छु माइकले भन्छन् अर्थमन्त्रीको टाउको फुटाउँछु होइन फेरि अहिलेको अर्थमन्त्री गएर पढ्दा पढ्दैको बजेट बजेट अगाडि के पाण्डे अर्थमन्त्रीले फोरिदिएको होइन काङ्ग्रेसलाई अर्थमन्त्री कस्तो चाहिँदो रहेछ भने छापामार चाहिँदो रहेछ पाल्पाका दरबार ध्वस्त गर्ने मान्छे हुन् हाम्रो शासन आओस् न यी जम्मैलाई लगाएर हामी थुन्छौँ देशका लागि राजनीति विवाद लागि पुरातन तपाईँको चाहिँ पुरानो चाहिँ तपाईँको चाहिँ चिज चाहिँ डराउन पाइन्छ भात गर्न पाइन्छ कसका कसका इसारामा बनाए नेपाल बन्द भारत खुला अब यो मानियो जस्तो तपाईँले जुन अब राजा एकजना भयो भने डरले पनि करले पनि बलले पनि नेताहरू सुध्रेला भन्ने एउटा अपेक्षा राखियो होइन म एउटा के भन्यो भने रेफ्री बनाउँ गयो अहिले रेफ्री बेगरको खेल्छ एउटा मियो भनौँ न अब मियो देशको बन्नी पार्टमा चाहिँ राजा स्वयंको कुरामा चाहिँ तपाईँले भेट्नु भएको छ कि छैन उनले के भनेका छन् उहाँको भनाइ के छ भने जनताले मेरो कुनै भूमिका मेरो आवश्यकता देख्छन् म यो देशको सेवा गर्न तयार छु तर सत्तामा आउनका लागि विदेशीको बुई चढेर नेपाली जनता मारेर एकछिनलाई मानौँ 17,000 मार्ने प्रचण्ड महान नेता 18-19 जना मान्छे मार्दा सत्ता मान्छे मारेर मलाई सत्तामा बस्नु छैन हाँसी हाँसी छोडेर हिँडे ठिक छ त्यो खालको ब्रिफिङ त्यस्तो महानता कहीँ रहेछ होइन यहाँ सुन्नु न तपाईँले त्यो खालको एजेन्डागत ब्रिफिङ गर्नुहुन्छ होइन उहाँले एजेन्डा ब्रिफिङ भन्दा पनि हाम्रो जनताको कुरो यो छ हामी तपाईँलाई संसद अन्तर्गतको राजा जनताको अधिकार हनन नगर्ने राजा नागरिकको राजा बनाउन चाहन्छौँ अब तपाईँका वरिपरि चाहिँ एकदम तानासाही राजा बनाउन चाहन्छन् त्यो सक्रिय पनि कस्तो रहेछ भने सक्रिय राजा राजालाई चाहिएको होइन रहेछ ती उनका नाता गोतारा वरिपरिका मान्छेलाई खान सक्रिय चाहियो राजा सक्रिय भयो भने तिनीहरूले खान पाए राजा सक्रिय भएन भने त खान पाएनन् यो कुरो राजा ज्ञानेन्द्रले बुझेका छ मलाई वरिपरिका मान नेता पनि त्यही ठाउँमा हुँदाखेरि पनि लुट्ने तिनै त्यो वरिपरिका सक्रियले रहेछन् राजा नै आउँदाखेरि पनि त्यही हो अब त्यो कुरो उनले महसुस गरिसके नि त मलाई वरिपरिका मान्छेले लुटाए है मलाई गलत काम गराए यो काम गराउने जम्मै कमल थापा हुन् फेरि कमल थापाका पछाडि लागेर राजा यो अवस्थामा पुगे अब हामीहरूले के भन्यो भने यस्ता नक्कली मान्छे पछाडि नलाग्नुहोस् यिनीहरूले त कहाँ पुर्याउँदो रहेछन् देख्नु भयो नि भात खाँदा खाँदाको जागिर खोजिदिए नि उचाले नि पहिले त अनि आन्दोलन भने त मुठीभर भने अहिले ती मुठीभरसँग प्रचण्डसँग पनि गएर सरकारमै बसिया छ माधव के अरे तपाईँ केपी शर्मा ओली जाने सरकारमै बसिया छ काङ्ग्रेससित पनि सरकार यता आलु फाटिरहेछन् मासुमा मिलाए पनि हुने सागमा मिलाए पनि हुने अनि त्यही कारणले दरबारले अहिलेसम्म धोका पायो हामी के भन्छौँ भने यी मान्छेबाट हुँदैन उसले के भन्छन् त त्यसो भने जनताले दिएको स्थान ग्रहण गर्न लिन म तयार छु म लोकतन्त्रको विरुद्धमा छैन जनताको बोल्ने हकका विरुद्धमा छैन देश स्वतन्त्र हुनुपर्छ भ्रष्टाचार नियन्त्रण हुनुपर्छ जनताले दुःख पाउनु हुँदैन मर्नु हुँदैन यो सबै त यी नेताहरू जो छन् नि हामीले राखेका पदका नेताहरू उनीहरूले पनि बोल्छन् हो व्यवहार के भयो त राजालाई मलाई राजा ज्ञानेन्द्रले माओवादी समस्याका कारणले राजाले शासन लिनु पऱ्यो
मान्छे मारिया मारै छन्, यी दलताभित्रभित्र मिलाएर छन्, समस्या समाधानतिर गएनन्। अनि राजाले मान्छे मर्नु त भएन नि, मेरा नागरिक मरे, मार्ने भएको भए माओवादीलाई होलरीमा जम्मै सिद्ध्याइदिन्थे नि राजाले, मेरा नागरिक हुन् मारेनन् नि। ल अब अहिलेको सिनारियो के छ भने, तपाईँहरूको अघिदेखि मैले जोड गरेको, तपाईँहरूको पनि त्यहाँ एजेन्डा मिलो, कम्युनिस्टहरूको पनि एजेन्डा मिलेको देखिन्छ, गठबन्धन पनि गठबन्धन जस्तो देखिँदैन, यता उता छ, सरकार कर उठाउँछ खर्च गर्न नसक्ने अवस्थामा टप्प बनाएर राखेको छ, यी समग्र घटनाक्रमले चाहिँ अब कहाँ जाँदैछौँ भनेर परिदृश्य। अब एउटा चाहिँ के हो भने, हरेक 10 वर्षमा नेपालमा राजनीति परिवर्तन भएको छ, अब एउटा ठुलै परिवर्तन हुँदैछ त्यसो भए, र ऐतिहासिक पृष्ठभूमि हेर्दा 62-63 सालबाट 10 वर्षमा हुनुपर्ने भुइँचालो आयो, नाकाबन्दी आयो, कोरोना आयो, कम्युनिस्टको दुई तिहाई सरकार आएपछि चाहिँ नेपाल स्वर्ग भइहाल्छ, केपी शर्मा ओली त कृष्णजी हुन्, राम हुन्, यिनले राक्षसलाई मारिदिइहाल्छन् रावणलाई भने राम कल्पना गरेका उनी रावण भनेर निस्के। हिजो चाहिँ प्रचण्ड आउँदाखेरि ओहो प्रचण्ड विरुद्धमा कहीँ बसमा बोलो भने कुटलन जस्तो गर्थे मान्छे, कृष्णजी जस्ता रामजी जस्ता थिए। अब हामी 63-64 हामी निक्ल्यौ, जनताले एकचोटि प्रचण्डलाई छुन पाए हुन्थ्यो भन्थे भने, अब अहिले चाहिँ हिर्काउन पाए हुन्थ्यो भन्छन्। त्यही कारणले 80 जनाको सेक्युरिटी लिएर बसिया छ, अहिले त ढुङ्गा हान्छ नि, खान्छन् नि प्रचण्डले। उनले नि त स्वीकार गरेका छन् नि, ओहो यो चाहिँ के अरे जनता बिग्रेका होइन रहेछन्, हामी नेता नै बिग्रेर छौँ। होइन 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 होइन, यो चाहिँ म जनतैमा समस्या देख्छु, होइन होइन होइन, जनतामा समस्या छ। यो देशमा नेता हुनलाई मान्छे मार्नुपर्ने 17,000, एक नम्बर ठुलो महान नेता, सुत्या ठाउँमा टाउको काट्ने महान राष्ट्रवादी, देशको पैसा लगेटेर बिहारमा लगेर खाने, लानेलाई एक पैसा पनि नदिने बिचरा, त के सुबेडी छ नि, के सुबेडी भन्ने एकजना अहिले माओवादीमा पुग्यो, गिरिजाले एक पैसा पनि दिएनन्। त्यसैले हामी के भन्छौँ भने, कोदो रोपेर धान फल्दैन, हत्या हिंसा गर्ने मान्छेलाई भोट दिएपछि हत्या हिंसा हुन्छ, अपराध हुन्छ, देश जित्दिन्छ। त्यसैले हामीले के भने, देश विकास गर्ने, देशको राष्ट्रियता रक्षा गर्ने, उत्पादन हुने गरेर आगामी 3 गते एउटा ठुलो जुन परिवर्तन पनि भनिराख्नु भएको छ यहाँले 10 वर्षमा, अब यो 10 वर्ष नि पुग्यो, पुरा भइसकेछ, ठुलो उथलपुथल हुने गरेर एउटा महान घोषणा हुँदैछ 3 गते। 3 गते अब विरोध छ, तर 3 गते होइन, त्यही 3 गते ठ्याक्कै वारपार होला जस्तो मलाई तत्काल केही लाग्दैन। तर घोषणा चाहिँ, अब घोषणा त गरिराखेका छौँ, हुन्छ, जनता उठ्नु पऱ्यो भोलि, अहिले त अलिकति वर्षा पनि छ, कोरोनाको पनि डर छ, आज मात्रै फेरि लकडाउन थपेँ भन्छ, यो राजनीति लकडाउन हो, अरू ठाउँमा चाहिँ जम्मै काम भइरहेको छ, केपी शर्मा ओलीको जम्मै जुलुस नारा चलेकै छ, तर जनतालाई चाहिँ अहिले तर्साइरहेको छ। तर के हो भने, 78 चाहिँ यो व्यवस्थासँग उत्तर र दक्षिण हाम्रा मित्र राष्ट्र पनि असन्तुष्ट देखिन्छन्, उनीहरू पनि चेन्जको पक्षमा छन्। मित्र राष्ट्र त हेर्नु न, एमसिसीको उपाध्यक्ष आएर तिमीहरूको 6 खर्ब जति बाहिरबाट ल्याउँदो रहेछौ, त्यसमा 60% जति अमेरिकाले विश्व ब्याङ्क लगायतलाई भनिदिएर तिमीहरूले पाइरहेको ऋण हो, अब त्यो रोकिदिन्छौ यहाँ एमसिसी पास नगर त भनेर। हो यो त थर्काएको कहाँ छ त, राष्ट्रियता संविधानमा ल्याएर छ नि, सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको महान क्रान्ति र सार्वभौम सत्ता, एउटा उपाध्यक्ष कम्पनीको विद्युत प्राधिकरणको कुलमानभन्दा तल्लो मान्छेले आएर देशलाई थर्काइदियो, एक शब्द होइन होइन, मेरो भनाइ भने, यसैले त यो देश यिनीहरूले चलाउँदैनन्, जनताको भावना बुझ्नु परेन, मित्र राष्ट्रको यो एमसिसीप्रति के छ भनाइ, भारत के भन्छ, चिन के भन्छ, तपाईँले आफ्नो घरमा रेडियो बजाउँदा अर्काको घरमा तपाईँको चाहिँ के हो भने ठुलो आवाज त पारिदिनु हुँदैन, अहिले त यो कानुनी व्यवस्था आयो, एमसिसी आउनुभन्दा अगाडि चिन र भारतलाई सोध्नुपर्छ, यो एमसिसीले तिमी मित्र राष्ट्रलाई असर गर्छ कि गर्दैन, छिमेकीलाई नसोधिकन सानो केही बनाउनु पऱ्यो भने ओरतिर छिमेकीलाई सोध्नुपर्छ, हामी छिमेकी हिसाबमा बाबुराम भट्टराईले कसको लबिङ गर्छ, इन्डो अमेरिकन नि हो, अब आजको दिनमा उनी त सबैलाई भेटेर हिजो पनि सबै नेताहरूलाई भेटेर एमसिसी पास गर्नु पास, या अमेरिकन पैसा खाइसकेको छ, त्यही कारणले एजेन्ट हुन्, उपाध्यक्ष कम्पनीको उपाध्यक्षलाई भूपू प्रधानमन्त्री कोठामा भेट्न जान्छ, कति कुन लेभलका एजेन्ट हो नि, त्यस्ता एजेन्ट बल्ल नकाब उत्रिँदैछ, यिनीहरूलाई त टोली खेलमा ल्याएर तपाईँको चाहिँ पाता कस्नुपर्छ, छाला चर्नुपर्छ, देशद्रोहीहरूलाई हरेक नेपाली जनताले त्यो देशद्रोहीको रेकर्ड राखिछाड्नुहोस्,
हरेक नेपाली जनताले हरेकले गरे भट्टाचार्यको रेकर्ड राख्नुस् ओडादेखि एक दिन हरेकका तो खसीको आन्द्राद हुन्छन् नि त्यसरी एक एक आन्द्राद हो र यहाँका भट्टाचार्यका कसरी निकाल्छौँ हामी तर जनताले साथ दिनुपर्छ हामी विदेशी निर्वाचनमा बसे होइनौँ विदेशी एजेन्ट होइनौँ यो देशको हितमा काम गरिरहेका मैले मात्रै नगरे भए यो देशमा 10 करोड जनसङ्ख्या हुन्थ्यो एक दर्जन लडेँ नागरिकताका त्यस्ता कति गरियो त्यो कुरो जनतालाई थाहा छ त्यसैले म नेपाली जनतालाई के भन्छु भने 12 बुँदे असफल भयो यो असफल यिनीहरूलाई अरू सत्तामा दिनु भनेको देश असफल हुन्छ देश असफल भएपछि हाम्रा नाति पनाती तपाईँको चाहिँ आफ्ना सन्ततिले दुःख पाउँछन् अब एकचोटि जाग्ने बेला आयो यो जाग्ने चाहिँ यो नेपालको हित गर्छ यी पार्टी होइन नि त लुटेर आउनु कोही सुन्नु भयो देश सम्पन्न बनाउँछु देश ठुलो बनाउँछु कहीँ छ पार्टी ठुलो बनाउँछु एक नम्बर पार्टी बनाउँछु एक नम्बर देश बनाउँछु कसैले भन्छ हामी चाहिँ एक नम्बर देश बनाउँछौँ भ्रष्टाचार नियन्त्रण गर्छौँ विकासित दिन्छौँ जम्मैलाई रोजगारी दिन्छौँ 80 लाख विदेशमा छन् मान्छे तिनीहरूले पठाएको रेमिटेन्सले तपाईँ देश चलाउने तिनीहरूलाई भोटिङ राइट दिनु पर्दैन सर्वोच्च अदालतको फैसला पनि गर्नु पर्दैन युवालाई विदेश पठाउने अनि बुढाबुढीलाई वृद्ध भत्ता दिएर अनि चाहिँ तपाईँको चुनाव जितेर अनि त्यो भ्रष्टाचार गरेर या पैसा जनतालाई रक्सी र मासु खुवाएर चुनाव जितेर आउने अब जनताले खोजी खोजी यिनीहरूको पैसा खाऊ यिनीहरूको बाउको घडेर घर बेचेर ल्याए पैसा होइन देशै बेचे पैसा तर भोट हाल्ने बेलामा आन्दोलन गर्ने बेलामा नेपालका लागि नेपाली पार्टीको लाउनुहोस् हामी यो देश बचाउन निस्केको हुनाले यसमा सहयोग गरिदिनेका लागि जम्मैलाई म अनुरोध गर्छु हुन्छ समय दिनुभयो म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु ल तपाईँलाई पनि धन्यवाद